कसरी गाउनु त? यस्तो गर्ने क्या छ नि, तपाईँले एउटा गीत गाउनु होइन, अनि त्यसपछि त्यसमा म पनि तपाईँलाई रिप्लाई गर्ने ट्राई गर्छु, अनि मेरो भाइ नि नभए फेरि तपाईँ फेरि रिप्लाई गर्नु, अनि दुई तिनवटा गाएपछि म पनि सक्छु कि न, एउटा सजिलो भाकामा मलाई सिकाइदिनुहोस्। सजिलो सजिलो भएको हुन्छ नि, पानको पात यस्तो त्यस्तो टाइपको गीतहरू हुन्छ नि सजिलो, सबैले गाउने के ल। ए लठै पार्नी रूप रहेछ रूपाको, रूप रहेछ रूपाको, त्यही रूपमा यो मेरो मन गाको, माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मरस्याङ दिश लल, रूप रहेछ रूपाको, रूप रहेछ रूपाको, त्यही रूपमा मेरो मन छ गाको, माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मरस्याङ दिश लल, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मरस्याङ दिश लल। म पनि ट्राई गर्छु ल। ए मुस्कान पनि छ मन्दा मन्दा, छ मन्दा मन्दा, तिमी पनि कम छैनौ कोही भन्दा, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ दिछ ल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ दिछ ल। तपाईँ यो माइक समातेर गीत गाउनु, म अलिकति पानी पिउँछु ल। हे काले भन्छन् गर्छन् सबले हेला, गर्छन् सबले हेला, नहसाउन बेला न कुबेला, माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मरस्याङ दिश ल, गर्छन् सबले हेला, गर्छन् सबले हेला, नहसाउन बेला न कुबेला, माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मरस्याङ दिश ल, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मरस्याङ दिश ल। ए छुनी मानी नजिकै बनेको, नजिकै बनेको, जस्तो देखे त्यस्तै हो भनेको, माया पनको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ दिश ल, नजिकै बनेको, नजिकै बनेको, जस्तो देखे त्यस्तै हो भनेको, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ दिश ल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ दिश ल। हे जुनलाई पनि गरनले छेक्या छ, गरनले छेक्या छ, कागलाई पनि बकुल्लो देख्या छ, माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मरस्याङ दिश ल, गरनले छेक्या छ, गरनले छेक्या छ, कागलाई पनि बकुल्लो देख्या छ, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मरस्याङ दिश ल, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मरस्याङ दिश ल। ए मन परेसी दिलमा नाम लेखिन्छ, दिलमा नाम लेखिन्छ, ह्यान्डसम मान्छे ह्यान्डसम नै देखिन्छ, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ दिश ल, दिलमा नाम लेखिन्छ, दिलमा नाम लेखिन्छ, ह्यान्डसम मान्छे ह्यान्डसम नै देखिन्छ, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ दिश ल।
हे साँच्चै हो कि भन्याउ गीत भन्याउ गीत साँच्चै माया लाम्छौ त मसित माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसल भन्याउ गीत भन्याउ गीत साँच्चै माया लाम्छौ त मसित माया पानको पात ए माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसल ए माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसल सक्यो मैले पनि ट्राई गरेँ तपाईँले गर्दा मलाई पनि थोरै थोरै गाउन सिकाइदिनु भयो धेरै धेरै धन्यवाद अङ्कल भन्यो भने तपाईँ रिसाइहाल्नुहुन्छ धेरै धेरै धन्यवाद ल दाई अनि माया लाउँछौ मसित भन्नुभयो तर अघि नि तपाईँले गर्लफ्रेन्ड नै बनाउदिनु भन्नुभएको थियो अनि त्यसै माथि म त सानी छु अहिले लभ गर्ने बेला भएको छैन नि त बेला भन्ने कुरा त लगभग हाम्रो पहिलाबाट हाम्रो आमा तपाईँ जस्तो हुँदैन मेरो आमाले मलाई पाएको अनि यस्तो कुराहरू हुन्छ अहिले अनि अहिले यस्तै लभ गर्दै बस्यो भने फेरि तपाईँहरू जस्तै अरू अरू कलाकारहरूसँग स्विट स्विट डेरी मिल जस्तै कुराकानी कसले सुनाउने त्यो कुरा सुकानी सुनाउनु त मिलिहाल्छ नि होइन के लभ लभ गऱ्यो भने बोयफ्रेन्डले धेरै टर्चर दिन्छ अरे क्या ठुलो ठुलो दिदीहरूले त्यस्तै भन्नुहुन्छ धेरै रमाइलो भयो अङ्कलसँग कुराकानी गर्दा तपाईँलाई कस्तो लागिरहेको छ अघि सुरुमा नि छातीको देब्रे पाटो मान्नुभयो अहिले पनि देब्रे पाटो मान्नुभयो लास्टमा आएर तपाईँले यही देब्रे पाटो भनेको मलाई कस्तो सुन्न मन लागिरहेको थियो क्या त्यही भएर फेरि मैले अङ्कल भनिदिएँ अनि अब फेरि अर्को अर्को चोटिमा नि तपाईँको बारेमा धेरै धेरै कुराहरू कुराकानी गर्नको लागि हामी आउने नै छौँ अहिले के भन्न चाहनुहुन्छ श्रोताहरूलाई विशेष दर्शकहरू सबैलाई यो ओके नेपालहरू बस्नु सबैलाई विशेष गरेर नेपाली गीत सङ्गीत भनेको हाम्रो आमा जस्तै हो यो आमा हाम्रै आमालाई सबै मिलेर बचाउँ हाम्रो आमालाई सबै मिलेर स्याहार सुसार गरौँ सबैले नेपाली गीत सङ्गीतलाई माया गरौँ भन्न चाहन्छु यति नै हो धेरै रमाइलो भयो यहाँले भन्दै हुनुहुन्छ सबै मिलेर बचाऊ हामी पनि त्यही बचाउने अभियानमा लाग्नेछौँ